कांग्रेस मिलना हमें कुछ नहीं मिलता, समय कांग्रेस को मिलने का, समय कांग्रेस को मिलना दिवस देश से विकास निर्माण और समृद्धि को नया युग प्राप्त करना चाहता है। इस कारण यो ऐतिहासिक फैसला हामी गरेका हौ। अहिले काम गठबन्धनका पक्षमा त्यसै गरी जनता बत्तीस जिल्लामा जुन निर्वाचन भयो, बत्ती मात्र कमेन्ट क्याटेगोरीसम्म र आज तेह्रमा मात्रै कमेन्ट माझ नेपाल र मेरो बिचमा कुराकानी भयो र हामीले बत्तीस जिल्लामा दुई तिहाई बहुमतभन्दा बढी प्राप्त गरिसकेको हिसाबमा हामीले निकालेका छौँ। अब बाँकी जिल्लामा पनि हामी दुई तिहाई र अगाडि बढिराखेका छौँ र हामी यो सबै हामी देश र जनताको पक्षमा, जनताको सुखको लागि, जनताको खुसीको लागि, उनीहरूको समृद्धिको लागि हामी अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। त्यहाँ मैले आएर सुने कि मानिसहरूले बडो ठुलो प्रचार गर्ने गरेका छन्। वामपन्थीको सरकार बन्यो भने चाहिँ करप्सन हुँदैन, यो बेकारको कुरा हो। अस्ति मात्र मेरो भारत सरकारका प्रधानमन्त्रीसँग कुरा भइराखेको छ, निकै राम्रो वातावरण छ, अहिले चुनाव सफल होस्, स्थिर सरकार बनोस्, नेपाल समृद्धितिर लागोस् भन्ने लागोस् भन्ने चाहना भारतीय जनताको पनि छ, त्यति बेला भारत सरकारको पनि छ, चिन सरकार र चिनका पार्टीको पनि नेपालमा शान्ति होस्, स्थिरता होस् भन्ने चाहना छ। कमल पण्डे, चक्रपाणी खनाल र यहाँका उम्मेद्वारहरू जनताको सुशासनको निम्ति, जनताको विकास निर्माणको निम्ति, यहाँ सिँचाइको निम्ति, मलखाको निम्ति, बाटोघाटोको निम्ति, शिक्षा स्वास्थ्य रोजगारीको निम्ति समर्पित हुनुहुनेछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, चुनाव विजय भएपछि चक्रपाणी खनाल मन्त्री हुनुहुनेछ, मन्त्रीको हैसियतमा तपाईँको जिल्लाको विकासको लागि उहाँ आउनुहुनेछ। मन्त्री बनाउने हामीले नै हो, कमल केपिओली र मैले नेकपा एमालेर हामीले हो। यस जिल्लाबाट शान्ति प्रक्रियामा महत्त्वपूर्ण योगदान गरेर कमल चक्रपाणी खनाललाई मन्त्री बनाउँदा हामी सबैको निम्ति र तपाईँ यहाँ उपस्थित सम्पूर्ण जनताको निम्ति, कपिल वस्तुवासीको निम्ति पनि महत्त्वपूर्ण मुद्दा हुनेछ।